भूल के हो अथवा मिस्टेक के हो? कुनै चीज वा वस्तुमा बारेमा बुझिएको गलफत्ती अथवा भ्रान्ति वा कुनै चीज वा वस्तुको बारेमा राखिएको गलत अवधारणा अथवा दृष्टिकोण अथवा कुनै व्यक्ति कुनै चीज र वस्तुको वास्तविक अर्थ र प्राकृतिक अर्थको बारेमा गलत समझ राख्ने कुरा र वास्तविक कुरा नबुझिकन भ्रममा रहने कुरालाई मिस्टेक भनिन्छ। त्यस्तो रहने, राख्ने, रखाउने, रहन लगाउने कुरालाई मिस्टेक भनिन्छ। अथवा मिस्टेकलाई अथवा भुललाई हामीले सरस्वती हेर्दाखेरि दुई किसिमले हेर्न सकिन्छ। एउटा कुरा हो मिस्टेक अफ ल अथवा कानुनी भूल, अर्को छ मिस्टेक अफ फ्याक्ट अथवा तथ्यको भूल। कानुनमा यी दुईटा कुरा विशेष जोडिन्छ। हामीले कानुनको भूल वा अज्ञानताको रूपमा लिनुपर्छ भने भन्नाले कानुनका बारेमा राखेको गलफत्ती अवधारणा वा अनभिज्ञता, अज्ञानता अथवा गलत अवधारणाबाट वस्तु स्थितिको बारेमा हामीले मिथ्या बोध गर्छौँ भने अथवा अज्ञानताद्वारा अभिप्रेरित आचरणद्वारा त्यसलाई अशुद्ध मानसिक विषयवस्तु उजागर गर्छौँ भने अथवा स्थिति, ठाउँ, समय, मान्छेको प्रतिको अवधारणा अथवा कानुनको ज्ञान भूल गर्छौँ भने र जुन कुरा हामी बुझ्दैनौँ भने, नबुझिकन बोल्छौँ भने अथवा बुझेर पनि त्यसको सही अर्थ निकाल्न सक्दैनौँ भने अथवा गल्ती गर्छौँ भने यस्ता कुरालाई चाहिँ मिस्टेकसँग अथवा भुलसँग जोडिन्छ। प्रत्येक मान्छेले कानुन जानेको हुन्छ भन्ने राज्यको अवधारणा हुन्छ। कानुन बनाउँदाखेरि त्यो अवधारणा लिएको हुन्छ, तर 20औं वर्ष कानुनको बारेमा प्र्याक्टिस गर्ने, अभ्यास गर्ने अभ्यासरत कानुन व्यवसायले पनि कानुन बुझिरहेको हुँदैन। अब कुन कुरालाई चाहिँ मिस्टेक भन्ने अथवा फ्याक्ट भन्ने अथवा त्यस्तो त्यो के कुरालाई चाहिँ जोड्ने त, त्यसको कुन चाहिँ कुरा जोड्ने त? 20औं वर्ष कानुन पढ्दा कानुन नबुझ्ने, तर राज्यले के भन्छ भने कानुन बनिसकेपछि त्यो जनताले बुझेको हुन्छ भनेर हुन्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर, इग्नोरेन्स ल इज नो एक्सक्युज भनेर राज्यले भन्छ। यो के हो त यसको तारतम्य कुरा? यो कुरा बुझ्न जरुरी छ कानुनसँग जोडेर हेर्ने भने। अथवा कानुन जानेको छु भन्ने मानसिकता लिने कुरा चाहिँ राज्यले, सबै जनताले जानेको हुनुपर्छ, जान्नुपर्छ भन्ने कुरा अवधारणा राज्यको पोजिटिभ अवधारणाको रूपमा यसलाई लिनुपर्ने हुन्छ। जस्तै कमन लको अनुसार, कमन लमा के हुन्छ भने अभियुक्त तर्फबाट गरिएको भुललाई कानुनी कटघरामा भ्याउँछ अथवा कानुनी रहन्छ। तर कति भुलहरू तर्कसङ्गत हुन्छन् अथवा लापरवाही अथवा भुल हेलचक्राइपूर्ण अथवा त्यसलाई मनसाय प्रेरित भुलहरू हुन्छन्। यस्ता भुलहरूलाई चाहिँ हामीले विश्वासमा पार्ने किसिमले गरिएका भुलहरू हुन्छन्। यिनीहरूलाई चाहिँ कानुनी कारबाहीको अवधारणाबाट हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अभियुक्तहरू कसैलाई दोषी उपर अथवा दोषीहरूले अथवा निर्दोष भए पनि दोषीको आरोप लागेका कहिले कोही मानिसहरू छन् भने उनीहरूले गरेको भुलको मात्राको, मिस्टेकको लेभल अफ थिङ्क, अब लेभल अफ थट्स, लेभल अफ कन्सेप्ट, लेभल अफ क्लास त्यसको जोडिन्छ। त्यो कुरा जोडेपछि मात्रै त्यो मिस्टेकसँग कुरा, मिस्टेक कति हो, कुन प्रक्रियाबाट हो, कुन प्रोसेसमा छ, कुन लेभलमा छ, कुन सिस्टममा छ, त्यो कुरालाई हेरिन्छ, जुन चाहिँ मिस्टेकको अवधारणाबाट लिइन्छ त्यसलाई। अथवा त्यो एउटा सामान्य प्रोसेसमा हुने प्रकारको मिस्टेक हो या लिगल कानुनले तोकेको मिस्टेक हो, त्यो कुरासँग जोडिनु पर्ने हुन्छ। अथवा मनसायुक्त, लापरवाहीयुक्त, नेग्लिजेन्स, रेकलेसनेस अथवा उसले चाहिँ केयरफुल नभई गरेको काम छ, कानुनले त्यो कुरालाई त्यसो गर्नु भनेको कुरा नगरिकन गरिएको रहेछ भने त्यो मिस्टेक, लिगल मिस्टेक अथवा त्यसलाई मिस्टेक अफ ल भनेर जोडिन्छ। उदाहरणको लागि हामी एउटा इक्जाम्पल लिउँ। चोर भनेर कसैलाई गोली ठोक्यो, तर त्यो परिवारको एउटा निर्दोष बच्चालाई लाग्यो, त्यहाँ त मिस्टेक त भयो एउटा।
त्यहाँ के मिस्टेक भयो भन्दाखेरि चोर भनेर गोली हान्दाखेरि त्यो परिवारको अर्को कुनै बालकलाई चाहिँ लाग्यो भने के भयो त भन्दाखेरि त्यहाँ जेन मर्यो भने त्यसलाई स्ट्रिक्ट लायबिलिटीले समात्छ अथवा निरपेक्ष दायित्वले त्यसलाई समात्छ। मान्छे मार्न कुनै हालतमा पनि पाइँदैन। तर उसले जानी मारेको हो होइन। चोर हो, भाग्दा भाग्दै चोरले अर्को ठुलो नाश गर्छ भनेर जस्टिस डेलिभर गर्ने, जस्टिसका प्रोसेसका पिस सेटलमेन्ट गर्ने अथवा प्रहरीले कन्ट्रोल गर्ने क्रममा गोली लाग्दाखेरि निर्दोष मर्यो। त्यहाँनिर एउटा बुझाइ, प्रोसेस, एक्सन र एटेम्प्ट यी सबै मिस्टेक देखिन्छन्। त्यस्तै गरेर अब त्यो कुरालाई मिस्टेक अफ फ्याक्टसँग जोड्नुपर्छ। अब मिस्टेक अफ फ्याक्टसँग जोड्दा चाहिँ के हुन्छ भने उसले गल्ती गरिसक्यो, मान्छे मर्यो, त्यो फ्याक्ट हो, मान्छे मरेको सत्य हो, तर मान्छे मार्ने नियत थिएन, बाई चान्स भयो, मिस्टेक अफ फ्याक्ट। अब तथ्यको भ्रममा परेर गरेको कुनै कार्यलाई अपराध नमानिने भन्छ। फेरि मैले कुनै साउले कोही मान्छेलाई गाँजा अथवा नेपाल सरकारले तोकेको, जुन इलिगल भनेर तोकेको छ औषधि जन्य पदार्थहरू जस्तै हेरोइन, ब्राउन सुगर जस्ता कुरा कसैले थाहा नपाई कसै भरियालाई बोकाएर एक ठाउँबाट अर्को ठाउँ पुर्यायो, त्यो भरियालाई थाहा छैन। तर स्ट्रिक्ट लायबिलिटीले के हुन्छ, जोसँग परिणाम प्राप्त हुन्छ उसैलाई कारबाही गर्नु भन्छ। तर उसलाई थाहा छैन, उसले प्रहरीले समातेर खान तलासी गर्दा मात्रै थाहा पायो भने उसले थाहा नभएको जानकारीको प्रमाण दिने काम स्वयं क्यारियर बोक्नेको हुन्छ। त्यो फल्नाको ल्याएको र फल्नाले मलाई यति पैसा दिएर चाहिँ यति लानु भनेको थियो, मलाई यहाँ के थिएन, यो मलाई के चिज हो भन्ने कुरो जानकारी मलाई उहाँले चाहिँ होइन, मलाई थाहा थिएन, उहाँले भनेको हुनाले उहाँको हो सामान भनेर जिम्मा लाउन सक्ने क्यापासिटी चाहिँ उसमा हुनुपर्छ, नभए निर्दोष हुन्छ। होइन भने ऊ जो व्यक्तिले बोकेको छ, जसको साथबाट पदार्थको परिणाम प्राप्त हुन्छ, उही दोषी हुन्छ, स्ट्रिक्ट लायबिलिटी। तर तथ्यको भ्रममा कुनै पनि कार्य हुन्छ, तथ्यको भ्रममा कुनै पनि कार्य गरेको छ भने अपराधिक दायित्व वहन गर्नु पर्दैन। प्रचलित नेपाल फौजदारी कानुनमा सामान्य प्रतिरक्षा नौलो नै छ। सामान्य प्रतिरक्षा गर्ने कुरा चाहिँ नौलो छ। सामान्य प्रतिरक्षाले हाम्रो कानुनको व्यवस्थालाई रियल जस्टिफिकेसन दिन सक्ने अवस्था बनेको छैन। कहिलेकाहीँ भवितव्यमा मानिस मारिएको, कुटिएको र गोली चलेको अथवा कुनै त्यस्तो घटना घटेको दाबी लिएको अवस्थामा मुद्दाहरू सामान्य प्रतिरक्षा गरेको अवस्था पाइन्छ, नभएका पनि होइनन्, पाइन्छन्, तर त्यो अवस्था सबै ठाउँमा छैन। तर अपवादको रूपमा कानुनमा चाहिँ भवितव्य परेर गरेको कुराको भुलवश गरेको कार्य अपराध हो र अपराध भए पनि त्यो अपराधको न्यूनीकरणको आधार चाहिँ बनाउँछ। वर्तमान हाम्रो कानुनी व्यवस्थामा तथ्यको भुलवश गरिएको कार्य अपराध हो वा सो गर्ने व्यक्तिले सानोतिनो सजायको भागीदार चाहिँ हुनुपर्छ भनेर नेपालको कानुनमा कता कता जोडिन्छ। अब हामीले यसलाई हेर्ने हो भने नेपालको कानुनमा के कुरा चाहिँ जोडिएको छ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन। 30औं वर्ष कानुनका ठेली पढ्नेलाई कानुन थाहा छैन हुँदैन। साधारण पढ्दै नपढेको मान्छेले कानुन जानेको हुन्छ भन्ने राज्यले बुझ्ने परिकल्पना को कारणमा काहीँ न काहीँ त्रुटि अवश्य देखिन्छ। त्यो पनि एउटा मिस्टेक राज्यसँग अथवा कानुन निर्माण गर्नेहरूसँग रहेको हुन सक्छ भन्ने हाम्रो एउटा कन्सेप्ट विकास गर्नुपर्छ। किनकि कानुनको साक्षरता सामान्य जनतासम्म पुर्याउने जिम्मा राज्यको हो, राज्यले त्यो गर्न सकिरहेको हुँदैन।
मान्छेले वर्षौंदेखि गर्दै आएको कुरा पछि कानुन आएपछि त्यो इलिगल हुन्छ भने त्यो वर्षौंदेखि गरिरहेको मान्छेलाई उसलाई तिमीले यति यो पछाडि तिमीले यो गरेको कार्य गैर कानुनी छ भनेर बुझाउने त राज्यको जिम्मा हो। अनि मात्रै क्षम्य नहुनुपर्ने व्यवस्था हुनुपर्ने हो। त्यस्तै गरेर मनसाय ट्रान्सफर अफ मालिस अथवा मनसाय फ्याक्टको मनसाय मिस्टेक अफ फ्याक्टको ट्रान्सफर अफ मालिस अथवा मनसाय सरेको अवस्थामा झन्डै एउटै देखिने झन्डै कहिलेकाहीँ स्ट्रिक्ट लायबिलिटीमा चाहिँ उस्तै देखिन्छ र फ्याक्ट र ल मनसाय सर्छ झन्डै एउटै देखिन्छ। यी दुई भिन्नताहरू छन्। यी भिन्नताहरूमा सरेको मनसाय अभियुक्तले सुरुदेखि नै अपराध गर्ने मनसाय राखेको हुन्छ तर विविध कारणबाट भुलवश गरिएको चाहिँ मनसाय हुँदैन। परिस्थितिले त्यो कुरा उब्जाउने हुन्छ। तथ्यको भ्रममा परि ज्यान मरेको अवस्थालाई वर्षौंदेखि ट्रान्सफर मालिस गरे जसरी गरेको हत्यासँग जोड्दा न्यायको मकसद पुरा हुन नसक्न पनि सक्छ। यसरी हामीले हेर्दाखेरि कानुनमा तथ्य र लका मिस्टेकसँग जोडेर हेर्नुपर्ने हुन्छ। अब केही इक्जाम्पल लिउँ। रामबहादुर श्यामबहादुर घरका छतमा बसेका थिए। रामबहादुरसँग कोही घनश्यामको अथवा ती कृत्रिम नाम हुन् घनश्यामको रिसा आवेग थियो। उसले राज्यको अनुमति लिई बन्दुक बोकेर निक्ल्यो। रामबहादुरले घनश्यामले त्यो कुरा थाहा पाए अथवा क र ख ग भनौँ क ख र ग क र ख छतमा थिए। ग र क बीचको मनमुटाव थियो। गले कलाई मार्छु भनेर बन्दुक बोकेर आयो तर त्यो बन्दुक इलिगल थियो। तर उसले बन्दुक पड्काउनु भन्दा पहिले नै छतबाट भाग्ने हुँदा लडेर मर्यो। अब यहाँनिर कानुनी मिस्टेक उसले गैर कानुनी हतियार बोक्नु हुन्न थियो। अर्को तथ्यको अर्को मान्छेलाई उसले गोली हान्छु भनेको मान्छे अर्को मान्छे भाग्यो। उसको बुझाइ किन हतियारधारी आइसकेपछि भाग्नुपर्ने स्वाभाविक हुनसक्छ डर हुनसक्छ र आशय चाहिँ के थियो मार्ने थियो तर मर्यो क्यों अर्को। यसरी यो फ्याक्ट इस्यु र ललाई जोडेर हेर्दाखेरि आवेश प्रेरित प्लानिङ इन्टेन्सन ट्रान्सफर अफ मालिससँग कुरालाई चाहिँ अलिकति उस्तै कस्तो जोडेर देखिने हुन्छ। त्यसकारणले हामीले के भन्नुपर्छ भने मिस्टेक लिगल मिस्टेक कानुनको अनुविज्ञता क्षम्य हुँदैन सकिएको। फ्याक्ट मिस्टेक तथ्यको भ्रममा परेर कसैले कसैलाई तथ्यमा भ्रममा पारी अथवा हिरोइन भनेर कसैको मैदाको पिठो पोको पारी काहीँ लाँदाखेरि कारबाही चाहिँ हुन्छ तर हिरोइन अथवा लागु औषधमा जति कारबाही हुन्छ त्यति कारबाही चाहिँ हुँदैन। सानोतिनो कारबाही चाहिँ बिहोर्नुपर्छ किनकि प्रोसेसहरूमा त्यसका अभ्यासहरूमा पनि इलिगल अथवा बुझाइ र गराइमा केही इलिगल पना देखिन्छ। त्यसकारणले मिस्टेक अफ फ्याक्ट मिस्टेक अफ इस्यु र मिस्टेक अफ ल यी तीनटा चिज इम्पोर्टेन्ट हुन्छन् कानुनमा। हामीले काल्पनिक विषयहरू पनि फ्याक्ट र इस्युसँग जोडिन्छन् त्यतातिर जान खोजेनौँ। एकचोटि मिस्टेक कानुनमा दुईटा हुन्छन् त्यो कुरा जोड्न खोजेको हौँ। एउटा लिगल मिस्टेक एउटा मिस्टेक अफ फ्याक्ट। लिगल मिस्टेक इग्नोरेन्स ल इज नो एक्सक्युज। फ्याक्ट कसैको भ्रममा कसैले कसैलाई भ्रम पारी गरिएको मिस्टेक अथवा तथ्यको भ्रममा गरेको मिस्टेक कानुनले दण्डनीय नहुन सक्छ। कन्ट्रोभर्सी जस्तो देखिन्छ त्यसका एक्सन प्लान र त्यसभित्रका प्रोसेसहरूबाट मात्र त्यसको छुट्याएर डिफाइन गर्न सकिने हुन्छ। कोभिड कोरोनाले घरभित्रैबाट नमस्कार सबैजना जहाँ रहनुहुन्छ सुरक्षित रहनुहोस्। यस्तै यस्तै भिडियोहरू तपाईँलाई दिँदै जानेछु। अन्त्यसम्म हेरिदिनुहोस्। केही तपाईँहरूको विषयमा
तपाईँहरूले जानेको विषयमा अथवा तपाईँलाई केही जान्न मन लागेको विषयमा छ भने मेरो